नमस्कार, म मुकुन्दराज ढकाल, गणित शिक्षक, विराटनगर दूर शिक्षा कार्यक्रममा यहाँहरूलाई स्वागत छ। र आज म कक्षा 7 को गणित विषय अन्तर्गत ज्यामितिको अस्ति पनि हामीले छलफल गरेका थियौँ, ट्रायंगल, क्वाड्रिलेटरल एन्ड पोलिगन। त्यसैको आज यो पोलिगन यो चाहिँ नेपाली माध्यमको अभ्यास 2.2 मा दिएको छ र इङ्ग्लिस मिडियमको चाहिँ एक्सरसाइज 2 भनेर त्यसैमा दिएको छ। हो, त्यो पाठ पढाउन लागिरहेको छु र कक्षा 7 का 7 का भाइ बहिनीहरू, सम्पूर्ण भाइ बहिनीहरूलाई पेपर पेन्सिल लिएर रेडी अवस्थामा रहन। अनि अब मैले अस्ति भनेको छु 8 क्लासलाई पनि यो काम दिन्छ हैन, भाइ बहिनीहरूले पनि अब सुन्ने बुझ्ने गर्नको लागि मैले आज पनि अनुरोध गरेँ। र सबभन्दा पहिले भाइ बहिनीहरू, म अलिकति अस्तिको क्लासलाई थोरै रिपिट गरेँ। हामीले अस्ति बहुभुजको बारेमा केही परिचयहरू चाहिँ को बारेमा वर्णन गरेका थियौँ। पोलिगन शब्दबाटै पनि दुईटा शब्दहरू पोली र गन यहाँ छ है। पोली भनेको मेनी, अस्ति हामी भनेका थियौँ ग्रीक शब्दबाट बनेको पोलिज भनेको मेनी, मेनी धेरै, गन भनेको एङ्गल्ड, कोण भएको, धेरै कोण भएको बन्द आकृति, स्पेसल्ली अब ट्रायंगल है, क्वाड्रिलेटरल। अनि त्यसपछि हामीले अरू भनेका थियौँ पेन्टागन, हेक्सागन है, हेप्टागन, अक्टागन लगायत हुन्छ। र यसपछि हामीले अर्को पनि कुरा गरेका थियौँ नियमित बहुभुज भनेर। जुन बहुभुजका सबै भुजाहरू र कोणहरू चाहिँ बराबर हुन्छ भने त्यस्तो बहुभुजलाई हामी नियमित बहुभुज भन्छौँ, इङ्ग्लिसमा रेगुलर पोलिगन। इफ all sides and angles are equal, this is called regular polygon. जस्तै इक्विलेटरल ट्रायंगल है, इक्विलेटरल ट्रायंगल, all angles are equal, all sides are equal. त्यस्तै अर्को स्क्वायर, all sides are equal, all angles are equal. त्यस्तै रेगुलर पेन्टागन, रेगुलर हेक्सागन हुँदै अब जति पनि हुन सक्ने भयो है। यसको बारेमा हामीले थोरै छलफल गरेका थियौँ। र आजको पाठको उद्देश्य चाहिँ हामी यो अभ्यासमा दिएका समस्याहरू के छन् भने नियमित बहुभुजको भित्री कोणहरू पत्ता लगाउने, प्रत्येक भित्री कोण पत्ता लगाउने, इच इन्टेरियर एङ्गल्स अफ रेगुलर पोलिगन एज वेल एज एक्सटेरियर एङ्गल्स अफ रेगुलर पोलिगन, बाहिरी कोण पत्ता लगाउने। र जुनसुकै पोलिगन रेगुलर नभए पनि एउटा एङ्गल्स मिसिङ छ भने, दिएको छैन भने, बाँकी सबै एङ्गल्स दिएको छ भने त्यो एङ्गल्स पत्ता लगाउने प्रब्लमहरू यहाँ हामीलाई दिएको छ। त्यहाँ बुक पनि तिमीले पल्टाकै होला होइन, त्यहाँ हेर। हो, त्यसको बारेमा हामी आज छलफल गर्न लागिरहेको छु। त्योभन्दा अगाडि भाइ बहिनीहरूलाई मैले अलिकति यहाँ फेरि ध्यान केन्द्रित गराएँ। यहाँ स्लाइडमा हेर है, मैले यहाँ नेम्स अफ पोलिगन्स भनेर अस्ति पनि कुरा त गरेका थियौँ, बा नाम बिर्स्यौ। नामै बिर्स्यो भन्दा त्यो फेरि भुजाहरूको सङ्ख्या बिर्सिन्छ, अनि सङ्ख्या बिर्स्यो भने हाम्रो अस्ति उल्लेख गरेको फर्मुलाले काम गर्दैन, तिमी कन्फ्युज भइहाल्छौ है। त्यही आज यसलाई फेरि थोरै रिपिट गरौँ। थ्रिगन्स मैले अस्ति भनेको थिएँ, जब तीनवटा भुजाहरू हुन्छ, तीनटा कोणहरू हुन्छ, त्यसलाई के भन्छौँ हामी? ट्रायंगल हेर है। थ्रिगन्स जब तीनटा कोणहरू छन् है, तीनटा भुजाहरू छन् भने त्यो के हो त? ट्रिगोन अथवा ट्रायंगल। हामी अब ट्रायंगल नै भनिरहेका छौँ, त्यसलाई त्रिभुज भनिन्छ। यो अस्ति पनि छलफल गरेका थियौँ। अर्को हेर फोगन्स, जब चारवटा भुजाहरू छ नि है, चारवटा कोणहरू छ, त्यसलाई हामी टेट्रागन अथवा क्वाड्रिलेटरल भन्छौँ। क्वाड्रिलेटरल चतुर्भुज, चारवटा भुजाहरू भएको, चारवटा कोणहरू भएको होइन, क्वाड्रिलेटरल चतुर्भुज तिमी देखिरहेछौ नि, क्वाड्रिलेटरल। त्यस्तै अर्को हेर त फाइभगन्स, पाँचवटा भुजाहरू भएको अथवा पाँचवटा कोणहरू भएको पेन्टागन, नेपालीमा यसलाई पञ्चभुज है, पञ्चभुज हेर्दै जाऊ। सिक्सगन्स, छवटा भुजाहरू भएको अथवा छवटा कोणहरू भएको हेक्सागन होइन, सिक्सगन्स। अर्को देखा त हेर त त्यहाँ सेभेनगन्स भनेको सातवटा भुजाहरू छ अथवा 7 साइड्स छ, 7 एङ्गल्स छ, त्यस्तो चाहिँ पोलिगन छ भने त्यसलाई हामी हेप्टागन भन्छौँ, हेप्टागन। 8 guns, if there are 8 sides, 8 angles, मतलब
8वटा भुजाहरू छ अनि 8वटा कोणहरू छ भने त्यो के हो त अक्टागन देखिरहेको छु OCTAGON अक्टागन। अनि त्यस्तै 9 गन्स इफ देयर आर 9 साइड्स एन्ड 9 एंगल्स हैन 9वटा भुजाहरू छ र 9वटा कोणहरू छ भने त्यसलाई इनिगन अथवा एनिगन अथवा नोनागन भनिन्छ है नोनागन। 10 गन्स इफ देयर आर गिवन 10 गन्स 10वटा भुजा छ 10वटा कोणहरू छ त्यो चाहिँ के हो त डेकागन डेकागन। हेर त्यहाँ यदि त्यहाँ 11वटा भुजाहरू भएको अथवा 11वटा कोणहरू भएको छ भने 11 गन्स छ भने त्यसलाई हेन्डेकागन है हेन्डेकागन। इफ देयर आर 12 साइड्स 12 एंगल्स 12वटा कोणहरू छ 12वटा भुजाहरू छ भने डोडेकागन डोडेकागन। लगभग हाम्रो यहाँ एक्सरसाइजमा यति 12 सम्म दिएको छ तर मैले यहाँ 20वटा सम्म तिमीलाई अब काम पनि दिन्छ भनेर तयार गर्दै छु। हेर त 13 गन्सलाई ट्री डेकागन मिल्छ त्यो तिमीले जुटायो भने माथि सबै नाम मिलिहाल्छ है ट्री डेकागन। 14 गन्स 14वटा भुजाहरू कोणहरू छ भने टेट्रा डेकागन भनिन्छ है टेट्रा डेकागन 14वटा भुजा भएको बहुभुज। 15 गन्स छ भने पेन्टा डेकागन है 15वटा भुजाहरू भएको बहुभुज। त्यस्तै 16 गन्स यदि 16वटा भुजाहरू भएको बहुभुज छ भने त्यसलाई हामीले हेक्सा डेकागन भनिन्छ है हेक्सा डेकागन। अनि 17 साइड्स एन्ड एंगल्सहरू छ भने त्यसलाई हेप्टा डेकागन है हेप्टागन भनेको 7 साइड्स भएको हेप्टा डेकागन भनेको 7 + 10 = 17 भयो। त्यस्तै 18 गन्स अथवा 8 साइड्स एन्ड 8 एंगल्स छ भने त्यो ओक्टा डेकागन है ओक्टा डेकागन भयो। 19 साइड्स अथवा एंगल्स छ भने त्यो इनी डेकागन अथवा यसलाई नोना डेकागन पनि भनिन्छ है। र 20 गन्स अथवा 20वटा भुजाहरू 20वटै कोणहरू छ भने त्यसलाई इको स्यागन भनिन्छ है इको स्यागन भनिन्छ। र हामीले जुन यसको बारेमा गत क्लासमा पनि केही छलफल गरेका थियौँ। यो थाहा पायौँ नाम थाहा पायौँ भने यसका भुजाहरू यति हुँदा रहेछन् भन्ने हामी थाहा पाउँछौँ जुन हामीलाई फर्मुला एप्लाई गर्नको लागि इजी पनि हुन्छ अथवा सजिलो पनि हुन्छ। अब भाइ बहिनीहरू म यो अर्को पनि तिमीहरूलाई त्यहाँ सम्झाएँ जुन अस्ति हामीले हेरेका थियौँ। प्रत्येक बहुभुजको है नियमित बहुभुजको प्रत्येक भित्री कोण इच इंटेरियर एंगल अफ रेगुलर पॉलीगन प्रयोग गर्ने फर्मुला यक्स इक्वल टू त्यहाँ स्लाइडमा पनि देखिरहेको छु हेर त्यसलाई जेनरली हामी यक्सले इन्डिकेट गर्छौँ इच हैन इच इंटेरियर एंगल अफ रेगुलर पॉलीगन यसलाई यक्स भनौँ इक्वल टू 180 डिग्री इन्टु n - 2 का मुनि n। यो अब तिमीले बिर्सेका छैनौ अस्ति हामीले छलफल पनि गरेका थियौँ। यो चाहिँ प्रत्येक नियमित बहुभुजको हैन प्रत्येक नियमित बहुभुजको प्रत्येक कोणहरू हैन एक एकवटा कोणहरू चाहिँ कति निकाल्ने फर्मुला 180 डिग्री इन्टु n - 2/n वा n - 2 इन्टु 180/n हुन्छ। र हामीले अस्ति यो पनि छलफल गरेका थियौँ द सम अफ इंटेरियर एंगल अफ पॉलीगन पॉलीगन रेगुलर नभए पनि पॉलीगन मात्रै भयो भने पनि 180 डिग्री इन्टु n - 2 हुन्छ 180 डिग्री इन्टु n - 2 हुन्छ। त्यसलाई त्यसको भुजाहरूको सँगै जति छ त्यो यनले डिभाइड गर्यो भने इच एंगल्स त आउने भइनिको। यो आज पनि यसलाई सम्झ्यौँ है। र यसपछि अर्को हेर त्यहाँ द मेजर अफ एक्सटेरियर एंगल अफ अ रेगुलर पॉलीगन इंटेरियर यो भयो भित्री कोण। जस्तै एउटा एक्जाम्पलको लागि मैले यहाँ तयार गरेँ भाइ बहिनीहरूलाई यहाँ पनि बनाइदिएँ एउटा यो ए बी सी डी ई एफ हेर त यो के हो क्वाड्रिलेटरल पेन्टागन हेक्सागन हेप्टागन के हो साइड सुरु गर्न 1 2 3 4 5 6 गुड दिस इज हेक्सागन। यो षडभुज हो हैन यो के हो त षडभुज हो। यहाँ 6वटा भुजाहरू छ 6वटा कोणहरू पनि छ। अब यसको प्रत्येक कोण बराबर हुन्छ जसरी प्रत्येक साइड्सहरू बराबर हुन्छ नि त्यसै गरी प्रत्येक एंगल्सहरू पनि के हुन्छ त बराबर हुन्छ। र एंगल्स निकाल्नको लागि हामीले हैन एंगल्स निकाल्नको लागि अब कसरी निकाल्ने भयो त इच एंगल्स निकाल्न यो फर्मुला एप्लाई गर्नु पर्यो क्या। अब
180 डिग्री इन्टु n माइनस 2 बाई n फर्मुला लगाएर यसको चाहिँ प्रत्येक भित्री कोणहरू हामी निकाल्न सक्छौँ। यसलाई हामी अहिले प्र्याक्टिस गर्छौँ। र अर्को एक्सटेरियर एङ्गल्स निकाल्नु पर्यो भने अर्को हेर सबै एक्सटेरियर एङ्गल्स पनि इक्वल हुन्छ। जस्तै यो जी छ भने यो एङ्गल्स भनेको यसलाई जेनेरली वाइले इन्डिकेट गरिन्छ हैन। यो निकाल्नको लागि यो इन्टेरियर एङ्गल्सको भयो। अब एक्सटेरियर एङ्गल निकाल्नको लागि एक्सटेरियर एङ्गल अफ रेगुलर पोलिगन है y इक्वल टु त्यहाँ स्क्रिनमा पनि हेर स्लाइडमा पनि हेर मैले त्यहाँ लेखेको छ 360 डिग्री बाई n कति हुन्छ त 360 डिग्री बाई n जुन अस्ति हामीले यो कसरी आउँछ त्यो पनि छलफल गरेका थियौँ ट्रायंगलहरु बनाएर यहाँ हैन। यो एक्सटेरियर एङ्गल चाहिँ 360 डिग्री बाई n। यी दुईटा फर्मुलाहरुको एकलाई हामी यहाँ गरेर प्रब्लमहरु चाहिँ सल्भ गर्ने छौं हैन। यहीसँग सम्बन्धित कुराहरु यहाँ छ र सबभन्दा पहिला म भाइ बहिनीहरुलाई 1 नम्बरबाटै सुरु गरे। तिमीले पनि पेपर पेन्सिल ल्याएर त्यहाँ बुक पनि हेर हैन। यसलाई बुझ्ने ट्राई गरौँ, सिक्ने ट्राई गरौँ, प्र्याक्टिस पनि गरौँ हैन। 1 नम्बरमा फाइन्ड द इच interior angles of regular polygon which are given below भनेर त्यहाँ दिएको छ। ए मा पेन्टागन, बी मा अक्टागन। ल यी दुईटाको हामीले प्र्याक्टिस गर्यौं है। इन्टेरियर एङ्गल इच इन्टेरियर एङ्गल प्रत्येक भित्री कोणहरु चाहिँ कति कति डिग्रीको छन् भनेर यी दुईटा हामीले निकाल्ने कोसिस गर्यौं। म पहिला ए को गरे यहाँ सोलुसन हियर। सबभन्दा पहिला हेर भाइ बहिनीहरु जुन अघि हामीले फर्मुला हेर्यौं नि त्यहाँ अहिले पनि स्क्रिनमा जुन आइरहेको छ त्यसलाई हेर n माइनस 2 इन्टु 180 डिग्री बाई n जो त्यो फर्मुला हो हैन। हो त्यो एप्लाई गर्नको लागि पहिला n व्हाट इज n हामीले कुरा गरिसकेका छ। n इज द साइड्स नम्बर अफ साइड्स अफ रेगुलर पोलिगन। हाउ मेनी साइड्स आर गिवन हियर? दिस इज n। सो इट वाज राइट हियर number of sides of regular पेन्टागन। मैले तिमीलाई अघि यो दोहोऱ्याएको कारण पेन्टागनको साइड्सहरु कतिवटा थाहा छ कतिवटा छ तिमीलाई थाहा छैन भने त यो तिमीले जान्ने कुरा भएन, सिक्नै सक्दैन यो हैन। त्यसैले पेन्टागन हाउ मेनी साइड्स हियर? पेन्टागन हैज 5 sides, so n equal to here 5. Remember this, if there is given triangle sides will be there 3, if quadrilateral 4, if hexagon 6, octagon 8. Remember this. And now interior angles, good. Each interior angles x equal to what? Each interior angles of regular pentagon है यो सेम हो रेगुलर पेन्टागन x equal to what? अब look the formula. What is formula? n minus 2 into 180 degree by n. So we know that अथवा according to formula भन हैन, we know that each interior angles of regular polygon x equal to 180 degree into n minus 2 by n. This is formula. Now put the value of n. They are given n equal to 5 because pentagon has 5 sides. So to continue 180 degree into the value of n put here 5 minus 2 by 5. Now subtract this is equal to 180 degree into 3 by 5. 5 minus 2 equal to what? 3. Now multiply 180 into 3
and divide by 5, or you can cut here 5 1 is 5, 5 3 is 15, 5 6 is 30 equal to multiply this 801, which is the required answer. That means each interior angle of pentagon equal to 108 degree. All angles are 108, each all 108 degree. This is the required answer. In the next one, octagon. As such, you can do here the number of sides of regular octagon right here. N equal to octagon has how many sides? One time remember. 7, 4, 3, 2, 8. Good, 8. Octagon has 8 sides, 8 angles. So, instead of here 5, we should write what? 8. And now, write the same. Each interior angles of regular octagon x equal to what? We know that, or according to formula, each interior angles of regular polygon x equal to same formula. This is common formula. 180 degree into n minus 2. Instead of n, we should write here 8. So, also I am going to do this one time. Number B, solution. Here, number of sides of regular octagon and equal to 8. Each interior angles of regular octagon x equal to what? Now, according to formula, we know that each interior angles of regular octagon x equal to what? Apply this formula. 180 degree into n minus 2 by n. This is the required formula. 180 degree into n minus 2 by n. Now, (180 degree) into the value of n equal to what? 8 here. 8 minus 2 by 8. The value of n put there 8. 180 degree into 6 by 8. Now multiply 180 in 6 and divide by 8. We can find the value of interior angle of each polygon, or you can cut here 4. 4 1 is 4, 4 4 is 16, 4 5 is. Now multiply and write 5, 3 4 is 14, 3 1, which is the required answer. One time again cut. 3 2 is 6, 4 2 is 8, 4 4 is 16, 2, 4 5 is 20. 45 into 3 equal to 135. Each interior angle of regular octagon will be 135 degree, which is the required answer. Understood or not? Always, for all, that means for triangle or equilateral triangle, for E square, or for regular pentagon, regular hexagon, regular heptagon, regular octagon, regular nonagon, regular decagon, for all we should apply this formula. 180 degree into n minus 2 by n. This is common formula for all, and remember this formula and do as such. One time again, if it is octagon, here will be 8. If it is nonagon, here will be 9. n means the number of sides. How many sides are there? 4 3 2 8 9 10 11 12 13 14. You can do for all. र भाइ बहिनीहरु, हामीले यो नियमित बहुभुज अथवा रेगुलर पोलिगनको इच इन्टेरियर एंगल्सहरु
पत्ता लगाउन त्यो फाइन्डिङ गर्नको लागि फर्मुला एप्लाई गरेर गऱ्यौँ, जुन तिम्रो एक्सर्साइजमा दिएको छ है। र अब अर्को आज छ, आज हामीले अर्को गर्नै पर्ने होइन, एक्सटेरियर एङ्गल्सको बारेमा पनि एउटा हेरौँ है। अब दोस्रो नम्बरमा हेर, फाइन्ड द एक्सटेरियर एङ्गल्स अफ रेगुलर हेक्सागन। ल मैले यो गर्दै त्यहाँ तिमीलाई थुप्रो दिएको छ, 3, 4, 5, 7वटा दिएको छ है, सबै गर्ने एउटै तरिकाले हो। फाइन्ड द एक्सटेरियर एङ्गल अफ रेगुलर हेक्सागन है। एङ्गल अफ रेगुलर हेक्सागन भनेको नियमित षडभुजको होइन, नियमित षडभुज 6वटा भुजाहरू 6वटा कोणहरू भएको जुन बराबर छन् सबै है, त्यसको चाहिँ बाहिरी कोण पत्ता लगाऊ। अघि मैले भाइ बिना भने पनि तिमी बा कन्फ्युज हुन्छौ, फेरि म यसलाई एकपटक लेखेँ है त। हेर त 1 2 3 4 5 6 how many sides are here? 6 sides. As well as how many angles? 6 angles. र यो एक्सटेरियर एङ्गल्स भने यो हो भाइ। तिमीले अघि यो भित्री कोणहरू निकाल्ने होइन, इन्टेरियर एङ्गल्सहरू कति कति डिग्री हुन्छन् निकाल्ने हामीले उल्लेख गर्यौँ फर्मुला n-2 इन्टु अथवा 180 डिग्री इन्टु n-2/n। र अब हामी सबै यो नियमित बहुभुजहरूका चाहिँ के अरे एक्सटेरियर एङ्गल्सहरू पनि के हुन्छ त बराबरै हुन्छ, सबै एउटै हुन्छ। त्यो निकाल्ने फर्मुला पनि छ जुन हामीले अघि पनि हेरेका थियौँ, त्यो हेर त। गुड, 360 डिग्री बाई n, 360 डिग्री बाई n। र यो अब हामीले सेम यहाँ पनि n भनेको द नम्बर अफ साइज of regular polygon. How many sides are there? If this is triangle, there will be 3 sides. If this is quadrilateral, there will be 4 sides. If this is hexagon, there will be 6 sides. Good. This is hexagon. If this is octagon, there will be 8 sides. If this is decagon, there will be 10 sides. So you should know the name and how many sides are there. You should remember, otherwise we cannot solve this problem. त्यही र मैले यसलाई फेरि रिपिट गराएको थिएँ अघि होइन। र अब यहाँ हेर, यहाँ पनि यसै गरी सेम नम्बर अफ, यहाँ सोल्युसन हियर भन्दै होइन, यहाँ समाधान होइन, नम्बर अफ साइड्स अफ रेगुलर हेक्सागन n equal to 6. n equal to 6. Exterior angle of regular hexagon y equal to what? यो त जे पनि डिनोट गर्न सक्ने भयो तिमीहरू, y अरु z अरु पनि डिनोट गर्न सकिन्छ त्यो हैन। अब we know that, or according to formula we know that exterior angle of regular polygon y equal to 360 degree by n है। 360 डिग्री को पनि कति हुन्छ त n हुन्छ। नाउ पुट भ्यालु 360 डिग्री बाई n भनेको कति हो त 6 हो। रिमेम्बर, यदि त अक्टागन छ भने 8 राख्ने हो, नोनागन छ भने 9 राख्ने हो हैन। अब डिवाइड गर 6 6 60 डिग्री which is required answer। ल भाइ बहिनीहरु हैन, आज हामीले रेगुलर पोलिगनको चाहिँ इन्टेरियर एङ्गल्स र एक्सटेरियर एङ्गल्स निकाल्ने फर्मुलाहरु एप्लाई गर्ने, अनि तिमीलाई त्यो जम्मा दुईटा प्रब्लमहरु दिएको थियो बुकमा पनि, त्यो प्र्याक्टिस गर्ने हैन। 1 र 2 नम्बर इन्टेरियर एङ्गल्स निकाल्ने, एक्सटेरियर एङ्गल्स निकाल्ने, र योसँग रिलेटेड मैले त्यहाँ होमवर्क दिएको छ है, त्यो पनि सार्ने। अहिले फर्स्टमा हेर त, फाइन्ड इच इन्टेरियर एङ्गल्स अफ द गिवन रेगुलर पोलिगन। नियमित हो, सबै भुजाहरू बराबर भएको अथवा नियमित बहुभुजको भित्री कोणहरू, प्रत्येक भित्री कोणहरू चाहिँ निकाल भनेर त्यहाँ मैले दिएको छ। हेक्सागन जुन अहिले हामीले प्र्याक्टिस पनि गऱ्यौँ, अक्टागन हैन, षडभुज, अष्टभुज, अनि अर्को डोडेकागन, द्वादशभुज हैन, यसको पनि गर्ने। जम्मा 3टा दिएको छ, हेक्सागन, अक्टागन र डोडेकागन।
अर्को फाइन्ड द एक्सटेरियर एङ्गल्स अफ द गिभन रेगुलर पोलिगन भनेको नियमित बहुभुजको बाहिरी कोणहरू पत्ता लगाऊ भनेर मैले यहाँ तिमीलाई दिएको छ। एउटा ट्रायङ्गल त्रिभुज है, त्रिभुज जुन रेगुलर छ, इक्विलेटरल हो होइन। अर्को हेप्टागन, त्यहाँ अलिकति स्पेलिङ मिस्टेक भएको रहेछ है, हेप्टागन भएको रहेछ त्यो होइन, HEPTAGON हेप्टागन, याद गर हेप्टागन सप्तभुज है त्यो बीको चाहिँ, HECPAGON होइन, HEPTAGON हेप्टागन, त्यसलाई सच्याएर सार त्यहाँ प्रिन्ट मिस्टेक भएको छ होइन। र आजको क्लास चाहिँ यति नै सिद्धिन्छ र फेरि अर्को क्लासमा हामी अर्को कुनै टपिक लिएर भेट हुने नै छ।